लकडाउनमा घरभित्र बसिरहनुभएका मेरा श्रोताहरूलाई आज फेरि म अर्को एउटा कथा लिएर आएको छु। यो कथालाई प्रोफेसर सपन प्रधानले आफ्नो किताबमा वान अफ द बेस्ट लभ स्टोरी भनेर उल्लेख गरेको छ र यो कथालाई तपाईँहरू सबैले सुन्नुहोस् र सुन्न अगाडि हाम्रो च्यानल रैथानेमा सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र कथा यस्तो छ। पहेँलो रिबन बोइङ 707 विमान बागडोगरा हवाई अड्डामा टचडाउन गर्न केही अघि जहाजभित्र हवाईजहाज परिचारिकाको सुरिलो आवाज माइक्रोफोनबाट गुन्जन थाल्यो। अटेन्सन प्लिज लेडिज एन्ड जेन्टलम्यान, अब केही क्षण पश्चात हामी बागडोगरा विमानस्थलमा ओर्न लागेका छौँ। दया गरेर तपाईँहरूले आफ्नो सिट बेल्ट कस्नुहोला। धन्यवाद। सबै प्यासेन्जरहरूले आफ्ना सिट बेल्ट कस्न लागे। साथै कति प्यासेन्जरहरू त सेफ ल्यान्डिङको निम्ति प्रार्थना गर्न थाले। कतिले झ्यालबाट चियाएर बागडोगरा हवाई अड्डाको रनवेको सौन्दर्य हेर्न थाले। एयर प्रेसर कम गर्दै बागडोगरा हवाई अड्डामाथि आकाशको त्यो विमानले 2 फन्को मार्यो अनि तल तल हुँदै हवाईजहाजको पहियाले जमिनमा छुँदा भित्र बसेका यात्रुहरूको सिट एकैछिनको लागि थर्र थर्कियो अनि धीमा गतिमा टर्मिनस अगाडि रोकियो। हवाईजहाजको ढोका बिस्तारै खोलियो अनि दुवै किनारामा सुसज्जित परिचारिकाहरूको मृदु मुस्कानका साथ जमले हात गरेर अभिवादन टक्राउँदै सबै यात्रुहरूलाई शिष्टाचारपूर्वक विदा गर्न लागे। शैलेश पनि हवाईजहाजको सिँढीबाट ओर्लियो। लन्डनबाट आएको शैलेश आज एकदमै हतार छ, कारण आउँदा आउँदै फ्र्याङ्कफर्ट हवाई अड्डामा आफू चढेको ब्रिटिस एयरवेज तकनिकी गडबडीले गर्दा प्राय 12 घण्टा ढिलाएको थियो। कलकत्ता विमानपट्टमा उत्रिएपछि खराब मौसमको कारण घरेलु उडान अझ 4 घण्टा जति ढिलाएर बागडोगरा आइपुगेको छ। लगेज भ्यानबाट आफ्नो सुटकेस जिम्मा लिई बागडोगरा एयरपोर्टको मूल ढोकामा बाहिरिँदा उसकै अघिल्ली त 24-25 वर्षकी सुन्दरी अनि हेर्दा नै सुशील देखिने एउटी एङ्ग्लो इन्डियन युवती मसिना निला फुल भएको स्कर्ट र टप्स लगाएकी हाई हिल स्यान्डलमा ट्याक्सी स्ट्यान्डतर्फ लम्किरहेको देख्छ। किन शैलेशले नचाहँदै पनि त्यो अपरिचिता युवतीप्रति आकर्षित बन्दै आफ्ना पाइलाका रफ्तारहरू बढाउँदै दूरत्व घटाउन खोज्छ। तर युवतीका सुकोमल पाइलाका गति पनि केही तीव्र रहेको हुनाले उसका सबै प्रयासहरू विफल बन्छन्। शैलेशले हेर्दा हेर्दै सुन्दर सुशील युवती भिडलाई चिर्दै ट्याक्सी स्ट्यान्डमा पुगेर एउटा ट्याक्सीको पछिल्लो ढोका खोली पस्छे अनि ढोकाको ऐनाबाट शैलेशप्रति हेरेर मुसुक्क मुस्कुराइदिन्छे। त्यो अपरिचित युवतीको मुस्कानमा मुग्ध बनेर शैलेश धेरै बेर टल्ल पर्छ। युवती चढेको गाडी बिस्तारै अघि बढ्दा पो शैलेश झसङ्ग भएर आफू कालेबुङतर्फ लाग्ने ट्याक्सी खोज्न लाग्छ। बल्ल बल्ल एउटा ट्याक्सीलाई रिजर्भ मिलाएर आफ्नो नाडी घडी नजर दौडाउँदै चालकलाई सोध्छ, कालेबुङ पुग्न कति लाग्छ टाइम भाइ? प्रत्युत्तरमा ड्राइभर भन्छ, कतै नरोकी सोझै हिँडे 3 घण्टामा पुगिहालिन्छ नि सर। उसो भए कतै नरोकी सोझै जाउँ है। शैलेश आफू पुग्ने ठाउँ मर्गन हाउसमा प्राय 16-17 घण्टा ढिलाएर जाँदैछ, तरै पनि गाडी ठिकसँग हिँडे आफ्नो अभिन्न मित्र अभिषेकको विवाहको रिसेप्सन बेलुका 5 बजीदेखि राखिएको छ, त्यहाँ समयमा नै पुग्नेछ। हुन त अभिषेकको निवेदन थियो कि केही दिन अघि नै आइदिने भनेर, तर आफ्नो व्यस्त जीवनलाई अलिक पर सारेर आफ्नो अभिन्न मित्रको शुभ विवाहको उपलक्ष्यमा एकै दिन भए पनि अघि आइपुग्ने उसको प्रयास विमान ढिलाएकोले पूर्ण हुन सकेन। धेरै वर्षबाट टिस्टा नदीको किनार भएर कालेबुङतर्फ लाग्दा शैलेशको मन एक प्रकारको रोमाञ्चित भएर उठ्छ अनि विगतका दिनहरू सम्झन थाल्छन्। ऊ साथीहरूसँग रियाङमा पिकनिक खेलेको अनि खोलामा आफू डुब्न लाग्दा अभिषेकले बचाएको दृश्य उसको मनमा झलझल्ती आउँछ। यस्तै कुराहरू खेलाउँदै जाँदा चित्रेको आलो लागिसकेको उसलाई पत्तो हुँदैन। 4:30तिर शैलेश चढेको गाडी कालेबुङ थाना डाँडा आइपुग्छ अनि बजारमा नरोकी सोझै मर्गन हाउसतर्फ लाग्छ। त्यो सुन्दर मर्गन हाउस नसजाई त हेरौँ लाग्ने आज नौदुली जस्तो पूर्ण रूपले सजाइएको रहेछ। एउटा नेपाली गीत प्रेम कि जानुस् प्रेमको बोलीको मधुर धुनसँगै खानपिनका टेबलहरू मर्गन हाउसका हरिया चौरमा चारैतिर सजाइएको रहेछन्।
पश्चिमपट्टिको त्यो ठुलो वृक्षमुनि खरको घर छापेर बनाएको सुन्दर बारमा विदेशी मदिराका बोतलहरू टल्किरहेका छन् अनि बैठक कोठामा नौ दुलहा र दुलहीसँग भेटघाट गर्न आशीर्वाद दिन आउनेहरूको निम्ति सजी सजाउ रहेछ। बायाँपट्टिको त्यो डाइनिङ हलमा भने नाचगान गर्नेहरूको भिड जम्न लागेको छ। शैलेश गाडीबाट ओर्लेर शुभ विवाह लेखेको गेटमा जसै भित्र पस्न लाग्छ उसको नजर त्यही एयरपोर्टमा अघि देखिएको सुन्दरी युवतीमाथि पर्न जान्छ। गेटमा स्वागतको लागि उभिएका अल्लरे ठिटाठिटीले शैलेशलाई बटन फ्लावर लगाई सक्दा नसक्दै सुन्दरी युवती त्यही भिडमा फेरि कतै अल्पिन्छे। शैलेशले भ्यासम्म नजर यताउति दौडाउँछ उसको दर्शनको लागि, तर कतै देख्दैन उसको नयनतारा त्यो सुन्दरी युवतीलाई। सोझै बेहुला बेहुली भएको कोठातिर लाग्छ। दुला बनेर बसेको अभिषेक शैलेशलाई देख्ने बित्तिकै खुसीले पागल बन्छ, कारण ऊ आइपुग्छ भन्ने आशा सबैले मारिसकेको हुन्छ। दुई बन्धु धेरै वर्षको अन्तरालमा भेटेको हुनाले अङ्गालोमा बाँधिएर खुसीका अविरल आँसु बगाउँछन्। केही छन् छेउछाउमा उभिएका अभिषेकका परिवारका सदस्यलाई पनि नयन अश्रुपूर्ण बनाइदिन्छ। कहिले नदेखेको शैलेशकी दुलहीले आँखा झिमक्क नपारी निर्नमेष निहाली बस्छे, के सोचेर हो कुनी। शैलेश र अभिषेक बाल्यकालदेखि नै दुई शरीर एक आत्मा भई हुर्किएका मित्रहरू हुन्। शैलेश MBA सिद्ध्याएर बेलायत भाँसिसकेको हुन्छ भने अभिषेकले इन्जिनियरिङ सकेर दिल्लीको एउटा मल्टिनेसनल फार्ममा काम गरिरहेको हुन्छ। शैलेश आफूसँग ल्याएको एउटा सुटकेस र एक कुनामा थानको लगाएर आउने जानेहरूलाई सुस्वागतमा लागि पर्छ। त्यति टाढोबाट यति वर्ष बाद आएको शैलेशले आफ्नो अभिन्न मित्रको खातिर कुनै थकानको महसुस नै गर्दैन। कसले के लिइरहेका छन् वा छैनन् सबैलाई निरीक्षण गर्दै यताउता मर्गन हाउसको चौरमा डुल्न थाल्छ। अतिथिहरूको स्वागतमा लागि परेको शैलेशको आँखा एकाएक उत्तर दिशामा उभिएको त्यो ठुलो बज्राटको रुखमा झुन्डिएको हल्लिरहेको पहेँलो रिबनमाथि पर्छ। नजाने यो रिबन कसले यहाँ बाँध्यो भन्ने सोच्दै मात्र गरेको हुन्छ। त्यही बज्राटको रुखको फेदमा पार्क बेन्चमा त्यही अघि देखेको सुन्दरी युवती एक्लै बसिरहेकी देख्छ। कहिलेदेखि खोजिरहेको शैलेशका मृगदृष्टहरू एकाएक तृप्त भएको आभास उसलाई हुन्छ। उसका पाउहरूलाई कुनै एउटा अदृश्य शक्तिले एकाएक ऊ बसेको बेन्चतर्फ डोराएर लान्छ अनि छेउमै पुगेर के म तपाईँको छेउमा बस्न सक्छु भन्दै उसले अनुमति माग्छ। प्रत्युत्तरमा त्यो सुन्दरी युवती बोल्छे, बस्नुहोस् न, म तपाईँकै प्रतीक्षामा छु। देख्नु भएन र यो पहेँलो रिबन तपाईँकै स्वागतको निम्ति यो रुखको हाँगामा बाँधिदिएको छु, कारण तपाईँ धेरै वर्ष बाद कालेबुङ आउनुभएको छ अनि अङ्ग्रेजहरूको दस्तुरमा आफूले मन पराएको व्यक्ति धेरै दिनपछि घर फर्कँदैछ भने पहेँलो रिबन बज्राटको रूपमा बाँधेर स्वागत गर्ने चलन छ। यस्तै मैले पनि तपाईँलाई स्वागत जनाएकी हुँ र यो भिडभाडदेखि एकान्तमा तपाईँको प्रतीक्षा साँचेर बसिरहेको थिएँ, तपाईँ म कहाँ आउनु नै हुनेछ भनेर। शैलेश आश्चर्यचकित बन्दै सोध्छ, साँच्चै बोलाइ नै पर्खनु भएको तपाईँले? हो शैलेश, म तपाईँलाई नै पर्खेर बसेको। कसरी जान्नुभयो मेरो नाम? कसरी जान्नुभयो म धेरै दिनपछि कालेबुङ आइरहेको छु भनेर? तपाईँ को हुनुहुन्छ? न मैले तपाईँलाई पहिले कहिले देखेको हुँ न हामीसित कुनै परिचय नै छ। यसरी प्रश्नको बौछारहरू आउँछन् शैलेशको मुखार वृन्दबाट। अरे तपाईँले मलाई एयरपोर्टमा देख्नु भएन र? हो, एयरपोर्टमा निस्कँदै गर्दा त देखेँ, तर तपाईँलाई मैले चिन्नै सकिनँ। ओहो, बाई द वे आई एम एनी भन्दै त्यस सुन्दरी युवतीले आफ्नो सुकोमल हात शैलेशपट्टि बढाउँछ। शैलेश पनि यु नो आई एम शैलेश एन्ड प्लिज टु मिट यु भन्दै आफ्नो हात मिलाउँछ। एनी भन्दै जान्छे, हो शैलेश, मैले तपाईँलाई बागडोगरा एयरपोर्टमै देखेको थिएँ अनि यो पनि थाहा थियो कि तपाईँ पनि यही विवाहका लागि कालेबुङ नै आइरहनु भएको छ भनेर। मलाई पनि हतार थियो त्यो विवाहको निम्ति आइपुग्ने, यसैले मैले तपाईँसित त्यतिखेर परिचय साट्न सकिनँ, क्षमा चाहन्छु। शैलेश भन्छ, एनी तपाईँलाई थाहा हुँदाहुँदै गाडीमा चढेर एक्लै यहाँ आउनुभयो। सँगै आएका भए परिचयको आदान प्रदान साथसाथै गफसप पनि गर्दै आउनुहुन्थ्यो बाटोमा। खै मैले पनि त्यस्तै सोच्दै थिएँ, विचार गर्दा गर्दै एक्लै यहाँ आइपुगेँ। फेरि भएन, नारी जाति स्वभावले नै लज्जालु, चाहेर पनि मनका धेरै कुराहरू मुखबाट प्रस्फुटित हुन गाह्रो पर्छ। शैलेश यति आकर्षित बनिसकेको हुन्छ यिनीप्रति, नजाने केले हो कुनी अपरिचित रहेर पनि मनमा नै आफ्नोत्व बोध भइरहेको हुन्छ उसलाई। शैलेशलाई लभ एट फर्स्ट साइट भन्ने कुरा यहाँ चरितार्थ भए जस्तो लाग्छ। ऊ भाव विह्वल भएर अचानक सम्बोधनलाई नजिकमा तान्छ अनि यिनीप्रति तपाईँको सम्बोधनदेखि तिमीमा झार्छ अनि मौनतालाई फेरि भङ्ग गर्दै सोध्छ, एनी के तिमी अभिषेकलाई चिन्छौ?
अवश्य चिन्छु मात्र पनि होइन, मैले अभिषेकलाई वचन दिएको थिएँ उसको विवाहमा अवश्य नै आउँछु भनेर। म र अभिषेक यही डाक्टर ग्राहम्स होम्स स्कुलमा पढ्थ्यौँ। म वुडबर्न कटेजमा बस्थेँ, ऊ डे स्कलर थियो अनि 2 क्लास सिनियर पनि। स्कुल छँदा हाम्रो त्यस्तो कुनै सम्बन्ध थिएन। जब म स्कुल सकेर कलकत्ता सेन्ट जेभियर्समा पढ्न गएँ, ऊ खडगपुर इन्जिनियरिङ गर्दै थियो। एक दिन हामी कालेबुङदेखि कलकत्ता जाँदा दार्जिलिङ मेलमा एउटा डब्बामा पऱ्यौँ र हाम्रो पुरानो परिचय फेरि त्यहाँ रिन्यू भयो। म कलकत्ता हुँदा कुनै न कुनै बहाना बनाएर ऊ मलाई भेट्न आउन थाल्यो। हाम्रो मित्रता बिस्तारै प्रेममा परिणत भयो। हामी अर्का बिना बाँच्न नसक्ने भयौँ। कहिले हामी घुम्न भिक्टोरिया मेमोरियलतिर जान्थ्यौँ अनि धेरैचोटि साँझपख टमटममा चढेर सहरको चक्कर काटेका छौँ। हिउँदाका दिनहरूमा अलिपुर चिडियाघरको त्यस पोखरीका किनारामा बसेर साइबेरियन हाँसका बथानहरूका प्रेमालाप हेर्ने गर्थ्यौँ। कारण त्यति टाढाबाट ती हाँसहरू प्रत्येक वर्ष त्यहाँ आउने जाने गर्छन् युग युगदेखि। हामी अचम्म मान्थ्यौँ कसरी यी पक्षीहरूले आफ्ना भावी सन्तानहरूलाई यी सुन्दर ठाउँहरू देखाउँदा हुन्। कहिलेकाहीँ त्यो हुग्ली नदीको किनारामा घन्टौँ बसेर डुब्दो घामको दृश्यसँगै माझीहरू आफ्ना नौकाहरू लिएर घर फर्केको दृश्य हेर्दा घर सम्झेर बेरमाइलो लाग्थ्यो हामी दुवैलाई। हामी साह्रै मिस गर्थ्यौँ त्यति बेला कालेबुङलाई। पैसा कम भएको बेला तिरेती बजार छेउ चिनियापाडामा फ्याट्टी आन्टीकोमा गई 1 पेला थुक्पा लिएर आधा आधा भाँडी खान्थ्यौँ। घरबाट पैसा बेसी पठाइदिएको बेला फक स्ट्रिटका दामी दामी रेस्टुरेन्टमा पिज्जा, रोल्स, आइसक्रिम रमाएर खाने गर्थ्यौँ। हाम्रो कलेजका जीवन पलभरमै मिलिक्कै बितेर गयो। म कलेज सिद्ध्याएर एयरलाइन्समा काम गर्न लागेँ। ऊ पनि काम गर्न दिल्लीतिर लाग्यो। तर हामी अलग रहे पनि हाम्रो सम्बन्ध प्रगाढ थियो। ऊ मलाई भेट्न आइ नै रहन्थ्यो। म पनि मेरो फ्लाइट दिल्लीतिर परेको बेला उसँगै बस्ने गर्थेँ। हाम्रो प्रेमको बाटो यति टाढो पुगिसकेको थियो कि जहाँबाट फर्कन सम्भव थिएन। शैलेशले ध्यानपूर्वक यी कुराहरू सुनेर अड्कल काटिसकेको थियो। एनी र अभिषेकको प्रेमको बिचमा कुनै ठुलो बाधा आइपर्यो भनेर। सो जाने कौतूहलता शैलेशले आफूभित्र थामेर राख्न सकेन। यसैले एनीलाई सोध्छ, यस्तो के भयो त तिमीहरू दुवैको बिचमा? एनी, म अभिषेकलाई चिन्छु, ऊ त अति सरल र सोझो छ। उसले तिमीलाई यसरी कहिले धोका दिन सक्दैन। के तिमीले साँचो हृदयले चाहन्थ्यौ अभिलाई? यो प्रश्न तपाईँले अभिषेकलाई नै सोधेको राम्रो। कारण मेरो यस संसारमा कोही थिएन। जो थियो अभिषेक नै थियो। म सानैदेखि टुरी भएर डाक्टर ग्राहम्स होम्समै बढेर पढेर हुर्किएको थिएँ। विदेशमा हाम्रा बनाइएका बाबुआमाहरू हुन्थे। उनीहरूले नै पठाएको खर्चमा हामी पढ्थ्यौँ। उनीहरूले पठाएको चिठी हामीलाई दिइन्थ्यो, तर कुनै ठेगाना हुँदैन थियो। हामीले उत्तर लेख्थ्यौँ, स्कुलबाटै एड्रेसहरू लगाएर पठाइदिन्थ्यो। त्यसैले ती बनाइएका बाबुआमाहरूमा पनि आफ्नोत्व भन्ने कहिले उत्पन्न हुन सकेन। जो थियो मेरो निम्ति अभिषेक नै थियो। कहिले काहीँ मेरा मनका दुःखहरू आँसुमा बगाएर उसका छातीहरू नित्रुक्क भिजाइदिन्थे। उसका ती बलिया पाखुराहरू म सधैँ खोजिरहन्थेँ। कारण त्यस न्यानो अङ्गालोमा आफूलाई सुरक्षित पाउँथेँ म। उसको अनुपस्थितिमा म पल पल मरिरहेको अनुभव गर्थेँ। प्रत्येक मिलनमा एउटा नौलो जीवनको आभास हुन्थ्यो अनि प्रत्येक बिछोडमा एउटा मृत्यु झल्कन्थ्यो। हुन त तपाईँ ठान्नुहुन्छ अभिषेकलाई मभन्दा ज्यादै चिनेको छु भनेर, तर म भन्छु मैले जतिको चिनेको छु उहाँको समीप पुगेर सायद आजीवन कसैले चिन्न सक्ने छैन उसैलाई। मोर्गन हाउसको विवाहको मधुर सङ्गीतसँगै आउने जाने मानिसहरूको भिड पात्लिँदै जाँदै थियो। कति समय बितेर गयो एनीसँग बात गरेको शैलेशलाई पत्तै भएन। कसो कसो गर्दा पो शैलेश झस्कन्छ। यति जेलसम्म एनीले केही खाएकै हुँदैन, न पेयजल, कफी, चिया केही लिएकै हुँदैन। हतार हतार शैलेशले माफी माग्दै एनीलाई सोध्छ, के लिने? प्रत्युत्तरमा केही उदास बन्दै भन्छ, म केही लिन्न, बस आजको विवाहमा वचन निभाउन मात्र आएको हुँ। कारण मैले अभिषेकलाई वचन दिएको थिएँ तपाईँले कुनै दिन बिहे गर्नुभयो भने म अवश्य आउँछु भनेर। विशेष शैलेश तपाईँलाई पनि भेट्नु थियो। कारण अभिषेकले मसित सधैँ तपाईँकै कुरा गरिबस्नु हुनुहुन्थ्यो। अब समय पनि भयो, म जानुपर्छ, मलाई बिदा दिनुहोला। शैलेश जबरजस्त गर्छ एनीलाई रोक्न। होइन, केही नखाई जानै हुँदैन, म तिम्रो निम्ति केही लिएर आउँछु भनेर हतारिँदै बुफे सजाएको टेबलतिर लाग्छ शैलेश। अनि एउटा ट्रेमा तातो तातो कफी अनि मिठा व्यञ्जनहरू सजाएर पार्क बेन्च भएको एकान्त ठाउँमा आउँछ। तर एनीलाई कतै पाउँदैन। चारैतिर नजर दौडाउँछ, बस त्यो पहेँलो रिबन त्यहीँ रुखको हाँगामा हल्लिरहेको हुन्छ। तर त्यो खाली बेन्चमा केही हुँदैन। शैलेश कतै एनी टोयलेटतिर गई कि भनी प्रतीक्षा साध्छ, तर त्यहाँ कोही आउँदैन।
त्यो बेन्चमा नियाले रहेछ त्यहाँ एउटा पेपर न्यापकिनमा केही कोरेर लेखिरहेको पाउँछ। उज्यालोमा ल्याएर निहालेर पढ्छ शैलेशले। कुनै ठेगाना बिना लेखेको रहेछ। मेरो प्राणेश्वर, तपाईँले मेरो मायालाई बुझ्न चाहे आकाशबाट झरेका बर्सातका थोपाहरू हत्केलामा पक्रेर हेर्ने कोसिस गर्नुहोला। जति पानीका थोपाहरू पक्रन सक्नुहुन्छ त्यति नै माया तपाईँले मलाई गरेको म सम्झनेछु। अनि पानीका थोपाहरू तपाईँको हत्केलाबाट फुत्केर जान्छन् त्यति नै माया म सधैँ तपाईँलाई नै गरिरहेको हुनेछु। एनी। रात निकै गहिरिसकेको हुन्छ। विवाहमा आउने जाने मानिसहरूको पुरै धुइरोहरू फर्किसकेका हुन्छन्। मर्गन हाउसमा बिस्तारै चकमन्न आउन थाले तापनि शैलेशको मनमा आँधी उठिरहेको हुन्छ। यो मनमा नै निश्चित बन्छ कि लन्डन फर्किन अघि सबै कुराहरू अभिषेकलाई खुलस्त सोधेर कुनै ठोस निर्णय लिने भनेर। कारण एउटी सुशील नारीको जीवनसँग खेलेर बर्बाद बनाइदिएकोमा शैलेशलाई हृदयको तहबाट अभिषेकप्रति घृणा जागेर आउँछ। यदि भाव विवल भइसकेको हुन्छ कि शैलेश यदि एनीले माने उसलाई जीवनको नयाँ मोड दिन सम्म सङ्कल्प गरिसकेको हुन्छ। तर किन एनीले मलाई जान्छुसम्म पनि भनिनन्? सायद अभिषेकले विवाहको निमन्त्रणा दिएको थिएन कि एनी विवादको घेरामा पस्न नचाहेको पो हो कि एकपल्ट टुटेको एनीको हृदयमा फेरि प्रेम जाग्न सक्ला र? त्यति रात बिरात कहाँ कसकोमा बसी होली एनी? ऊ कहाँबाट आएकी होली? एनीको अनुपस्थितिमा शैलेशको मनभरि यसरी प्रश्नहरू उडेर आए जसको जवाब ऊ आफ्नो मनभरि खोतलिरहन्छ। अझै पनि शैलेशको आँखाले खोजी बस्छ एनीको त्यो सुन्दर मुहार मोर्गन हाउसको चारैतर्फ। तर आशाको विपरीत देख्दैन कहीँ ती निर्दोष देखिने खराए जस्तो मायालु आँखाहरूलाई फेरि। बज्राटको रुखको फेदमा पार्क बेन्च अघि धेरै बेर मौन भएर बसिरहन्छ शैलेश। त्यस रुखको हाँगोमा हेलोजिनको लाइटमा प्रकाशमा हल्लिरहेको त्यो पहेँलो रिबनलाई बेन्चबाट उठेर बिस्तारै खोल्छ अनि पट्याउरी आफ्नो ओठहरूमा चुमेर पाकेटमा हाल्छ। तर फेरि के सम्झेर हो पाकेटबाट निकालेर अघि जस्तै त्यो बज्राट हाँगामा त्यस रिबनलाई बाँधिदिन्छ। पाकेटभित्र एकैछिन भए पनि निस्सासिएको त्यो रिबनले खुल्ला हावा पाएर खोक्यार शान्तिको निश्वास लिँदै नाचिदिन्छ फर फर। सायद स्वच्छ आकाशको उडान भर्न चाहँदो एनीको त्यो पागल प्रेमले पनि। शैलेश एकोरिएर त्यो चिसो बेन्चमाथि यस्तै के सोचिरहेको हुन्छ। सायद आफ्ना पाकेटमा हात हालेर चारैतिर केही हराए झै टोलिन लाग्छ शैलेश। कोटको भित्री पाकेटमा फेरि त्यही पेपर न्यापकिन निकालेर बत्तीको प्रकाशमा एनीले छाडेर गएका हरफहरू दोहोऱ्याउँदै पढिबस्छ अनि पढिबस्छ। रात धेरै बितिसक्यो हुनाले मर्गन हाउसको चौरमा लगाइएका टेबल चौकीहरू सबै खाली भइसकेको छ। विवाहमा खटाइएका कर्मचारीहरू थानको मानको लागि परेका छन्। ती सबै देखेर शैलेश पनि चिसो बेन्चबाट उठी आफ्ना गरौँ पाइतलाहरू बिस्तारै नयाँ बेहुला बेहुली भएको कमरातिर अघि सार्छ। उकुस मुकुस उनका मनका कुराहरू एकान्तमा अभिषेकलाई भेटेर कसरी खोल्छ त पारू? कसरी सोधु एनीसँगको सम्बन्ध के थियो अनि कसरी टुट्यो भनेर? यस्तो शुभ अवसरमा कसरी खल्लो पार्ने अभिषेकको आनन्दको पललाई? पक्कै पनि एनीले अभिषेकलाई नभेटी गई होली। कारण उसको त्यो सुशील स्वभाव नै कुनै सन्देह गर्न सकिँदैन थियो ऊ बाधा बनेर नौ बरबुदुको बीचमा दिवार भई खडा हुन्छ भन्ने। किन हो शैलेशलाई आफ्नो अभिन्न मित्र अभिषेकप्रतिको घृणा पैदा भएर आउन थाल्छ। ईर्ष्या डाले भित्रभित्रै जलाउन थाल्छ शैलेशलाई। तर पनि मनका ज्वार भाटाहरू छातीभित्र दबाएर शैलेशले अभिषेक बसेको कमरामा पुग्छ। धेरै बेर मन नपरी दुःख सुख कुराहरू ऊ उसका परिवारसँग हाँकेर अनुहारमा कृत्रिम मुस्कान लिँदै बिदा लिएर केही थाकेको बहनासित मर्गन हाउसमै बुक गरिरहेको उसको आफ्नो कमरातर्फ लाग्छ। शैलेशले आफ्नो कमरामा पुगेर लुगा जुत्ता टाई केही नखोली ओछ्यानमा पल्टन्छन् अनि एनीको सम्झनामा आफूलाई चुरुममा डुबाइदिन्छ। ती सम्झनाहरूसँग खेल्दा खेल्दा कति बेला ती सपनीहरूमा परिणत भइदिए पत्तै हुँदैन शैलेशलाई। बिहानीको घामको चम्किलो किरण ऐनाको झ्यालबाट चिरेर सोझै आँखामा आएर बिजाउँदा पो थाहा हुन्छ शैलेशलाई दिन पुरै निक्लिसकेछ भनी। हतार हतार ओछ्यानबाट उठेर मुख नुहाउँदै सिँढीबाट ओर्लिएर मर्गन हाउसको स्वागत कक्षमा पुग्छ अनि म्यानेजरलाई कालेबुङका सम्पूर्ण होटलहरूको लिस्ट अनि टेलिफोन नम्बर माग्छ। त्यसपछि टेलिफोनका डायलहरू घुमाउँदै सबै होटलतिर एनीको पत्ता लगाउने कोसिस गर्छ। हेलो म्यानेजर, हिमालयन होटल। हजुर, त्यस्तो कुनै नाम भएको युवती छैन यहाँ। हेलो पार्क होटल। हजुर, आउनु भएको छैन त्यस्तो नाम भएको यहाँ। क्राउन, गम्फुस, हिलभ्यू। हजुर, छैन त्यस्तो नाम भएको व्यक्ति हाम्रो रेजिस्टरमा।
धेरै बेर सोचेर टेलिफोन डाइरेक्टरी पल्टाउन थाल्छ। एक ठाउँ टक्क रोकिन्छ, टेलिफोन डायल गर्न लाग्छ शैलेश। हेलो डाक्टर ग्रामसुम, हावा गेस्ट हाउस। यहाँ कुनै एनी नाम भएकी महिला बस्नुभएको छ कि? हजुर बस्नुभएको छ, तर अहिले चर्च जानुभएको छ। उहाँ आए खबर गरिदिनु होला, शैलेशले फोन गरेको थियो भेट्नु आउँदैछ भनेर। हवस्, नभुली भनिदिनु होला। हवस् हवस्, थ्याङ्क यू। अचानक शैलेशको मुहारमा खुसीका लहरहरू दौडन्छन्। हतार हतार कमरामा गई नुहाई धुवाई गरी सुटकेसबाट सुट टाई निकालेर तयार हुन थाल्छ। म्यानेजरलाई एउटा ट्याक्सी बोलाउन लगाएर सोझै डाक्टर ग्रामसुमको हावा गेस्ट हाउसतिर लाग्छ। गेस्ट हाउस पुगेर शैलेशलाई म्यानेजरले विश्राम कक्षमा लगेर बस्ने आग्रह गर्दै एनीलाई बोलाउन सिँढीमा उक्लन्दै माथिल्लो तल्लातिर लाग्छ। बाहिर हावा गेस्ट हाउसको डाँडामा उभिएर एउटा वयस्क साहब आफ्नै ब्याकपाइपरमा स्कटल्यान्डको धुन बजाइरहेको हुन्छ। त्यस धुनले शैलेशलाई त्यसै रोमाञ्चित पारिदिन्छ। त्यस धुनले उसलाई एनीको नजिक खिचिरहेको आवाज हुन्छ। यतिकैमा गेस्ट हाउसको माथिल्लो तलाबाट म्यानेजरसँग एउटा वृद्ध महिला तल झर्छिन् अनि शैलेशको नजिक आएर भन्छन्, हेलो यङ म्यान, वाट क्यान आई डु फर यु? म्याम, आई एम लुकिङ फर एनी। ओह यस, आई एम एनी। ओह सरी म्याम, आई एम लुकिङ फर यङ एनी। कम अन, आई एम 70 years यङ एनी। वृद्धा म्याम हाँस्दै भन्छे। सरी फर डिस्टर्बिङ यु म्याम भन्दै शैलेश निराश भई त्यहाँबाट बाहिरिन्छ काटिएको गुड्डी सरह। बजारमा आइपुगेर शैलेशले दबाई किन्छ, कारण उसको टाउको अत्याधिक दुखिरहेको हुन्छ अनि सोझै मर्गन हाउसतर्फ लाग्छ। मर्गन हाउसको गेटभित्र पस्ने बित्तिकै देख्छ कहिलेदेखि अभिषेक उसलाई पर्खिरहेको हुन्छ। शैलेशले अभिषेकलाई आफ्नो कमरामा लान्छ। उसलाई शैलेशको व्यवहार अनौठो लाग्न थाल्छ। अनुहारको फिकापनमा केही हराएको, केही अमिल्दो, केही अशान्तिका झलकहरू स्पष्ट भएको प्रतीत हुन्छ। अभिषेकले कमरामा पुगेर बिस्तारै सोध्छ शैलेशलाई, के तिमी सन्चो छैनौ? सन्चै छु, तर एउटा कुराले मलाई बिग्नै सताइरहेछ। के कुरा हो त्यस्तो, मलाई भन्न सक्दैनौ? भन्न त अवश्य सक्छु, तर के तिमीले सत्य कुराहरू मलाई बताउन सक्छौ? के छ र त्यस्तो कुराहरू जो म तिमीसित बताउन नसकौँ? उसो भए तिमी एनीलाई चिन्छौ? अभिषेक जसँग झस्किन्छ, कारण एनीसँगको सम्बन्ध कुराहरू अभिषेकले शैलेशलाई बताउने त्यस्तो कुनै मौका पाएकै थिएन। कसले बताए एनीका कुराहरू नडाँटी भन शैलेश? एनी आफैले बताएको नि मलाई। हुनै सक्दैन, यो कसरी हुन सक्छ र? अभिषेक कुरा नलुकाऊ, साँचो भन, किन धोका दियौ तिमीले एनीलाई, एनी जस्तै सुशील नारीलाई? मैले धोका दिएको होइन शैलेश। कसले बतायो एनी र मेरो बारेमा तिमीलाई? म सब कुरा भन्छु तिमीलाई, तर भन तिमीलाई कसले यो कुरा भन्यो मेरो र एनीको सम्बन्धबारे? मैले साँचो भन्दैछु अभिषेक, एनी आफै हिजो यहाँ आएकी थिए तिम्रो विवाहमा। के अरे, एनी आएकी थिए रे मेरो विवाहमा? झुटो नबोल, यो हुनै सक्दैन। होला अभिषेक, तिमीले निमन्त्रणा दिएनौ होला एनीलाई। यसले तिमीलाई नभेटी केही नखाई मलाई मात्र भेटेर चुपचाप गई। ऊ साह्रै दुखी थिए। किन धोका दियो, नडाँटी भन। ल सुन शैलेश, म वृत्तान्त सुनाउँछु तिमीलाई भन्दै अभिषेकले उसको प्रेम कथा सुरु गर्यो। तिमी MBA सिद्ध्याएर भर्खर लन्डनतिर भाँसिएको थियौ। म खडगपुर इन्जिनियरिङ कलेजको अन्तिम वर्षमा थिएँ। एक दिन म दार्जिलिङ मेलमा कलेजतर्फ फर्कन लागेको थिएँ। म चढेको कोचमा मेरै सिटको बगलमा एनी परिछ। म पनि कलकत्तामै साल्भेसन आर्मी होस्टेलमा बसेर पढ्दै रहेछ। म डाक्टर ग्रामसोम्स स्कुलमा छँदा ऊभन्दा 2 क्लास सिनियर थिएँ। उसलाई मैले त केही प्रायः सबै हाम्रा स्कुलका विद्यार्थीहरूले चिन्थे, कारण स्कुलका अन्य छात्रहरूभन्दा अति नै सुन्दरी थिए। तर परिचयको आदान प्रदान थिएन। जे होस्, त्यो अविस्मरणीय रेल यात्रा नै मेरो जीवनको प्रथम अनि अन्तिम यात्रा भयो। त्यो यात्रामा स्कुलका कुराहरू लिएर निकै गफियौँ। त्यसपछि भने प्रत्येक छुट्टीका दिनहरूमा म उसको होस्टेलमा जान्थेँ। हाम्रो घनिष्ठता बिस्तारै प्रेममा परिणत भयो। ऊ म बिना पानी बिनाको माछा झैँ तडपिन्थे। म उसको अपार प्रेममा चुर्लुममा डुबेको थिएँ। भनौँ, उसको प्रेम हासिल गरेर सम्पूर्ण खुसीका क्षणहरूलाई आत्मसात गरेर बाँचिदिएको थिएँ। हामी हाम्रो प्रेमको यात्रामा यति अघि निस्केका थियौँ जहाँबाट फर्कन सम्भव नै थिएन। अनि मलाई जुन कुराको डर थियो त्यही भयो। घरमा बुवाले हाम्रो बारेमा सबै चाल पाएर मलाई कालेबुङ बोलाइ पठाउनु भयो, जहाँ मैले कुरा नलुकाई उहाँको सामु राखेँ। बिहे गरेको खण्डमा एनीसँगै मात्र गर्छु भन्ने कडा प्रस्ताव पनि नडराई उहाँसम्म राखेँ। मेरो कुरा सुनेर बिचरा बुवा धेरै दुखी भएर मलाई सम्झाउन लाग्नुभयो। हेर, तँ मेरो एकमात्र छोरा होस्। प्रेम अनि विवाहित जीवनमा आकाश र पातालको फरक हुन्छ। तेरो प्रेमलाई म कहिले तिरस्कार गर्दिनँ। तिमीहरू दुवैको प्रेमलाई म कदर गर्छु आन्तरिक हृदयबाट।
आज मैले यो पनि भनिरहेछु, तैँले जस्तै प्रेम मैले पनि नगरेको होइन जीवनमा। विश्वास गर्दैनस् भने आज पनि यो बुढो बाबुको छाती फुटाएर हेर, कसैले चढाएको प्रेमको बलिदान यसमा चिहान बनेर सुरक्षित छ। प्रेम प्राप्तिमा भन्दा अप्राप्तिमा जुन असीम आनन्द लुकेर बसेको छ, तैँले अहिले होइन छोरा, पछि गएर बुझ्नेछस्। प्रेम त जेउसुकैसँग गर छोरा, तर विवाहको बन्धन आफ्नो परिवार सुहाउँदो हुनुपर्छ। रीतिरिवाज, धर्म, संस्कृति, भाषा, पारिवारिक ब्याकग्राउन्ड, शिक्षा आदि सबै हेर्नुपर्छ छोरो। तब मात्र तेरो वैवाहिक जीवन सफल बन्न सक्छ। नत्र भने पश्चिमी सभ्यता झैँ सम्बन्धहरू बारम्बार टुट्दै एउटा वंशको नै पतन भएर जानेछ। त मेरो एउटै छोरा होस्, दुईवटा भएको भए म एक शब्द बोल्ने थिएन, तेरो मर्जीमा जिउन दिने थिए। तर हाम्रो संस्कारलाई भुल्नु हुँदैन छोरो। मेरो पछि हाम्रो वंशको मिडो थाम्ने जिम्मेवारी तैँमाथि आएको छ। त नै मेरो सर्वस्व होस्, योभन्दा बेसी अरू केही भन्न सक्दिनँ छोरा। मैले चुपचाप सुनिरहे बुवाका कुराहरू, कारण म कुनै आघात पुर्याउन चाहन्नथेँ बुवालाई। जुन लाड प्यारमा बुवाले मलाई हुर्काउनु भयो, सायदै त्यस्तो अरू कसैको छोराछोरीले पाउन सक्यो होला। बुवा भन्दै जानुभयो, हेर छोरा, हामी हिन्दू हौँ अनि उनी क्रिस्चियन, त्यही माथि उनी एङ्ग्लो इन्डियन। न भाषा, न संस्कार, न संस्कृति, केही न मिल्दो छैन हामीमाझ। मैले यी सब भनेर साम्प्रदायिक भेदभावको कुरा गरेको होइन, तर यथार्थ हेर्नु हो भने विवाह गरेको भोलिपल्टदेखि नै प्रत्येक कुरामा नै अडचन आउँदै जान्छ छोरा। यसले ठन्डा मिजाजले यी कुराहरू सोच। सजिलो छैन तैँले गरेको प्रेमलाई चट्ट तोड्नु, तर छोरो मेरो बिन्ती छ, सकिस् भने मेरो वचन राखिदे। मलाई अनुमति दिस् भने म आफै भेट्छु एनीलाई। हिँड मसँग, सायद म सम्झाउन सक्छु होला एनीलाई पनि। त्यसपछि एक दिन बुवा र म कलकत्ता गयौँ अनि ग्रान्ड होटलमा बस्यौँ। त्यहाँ एनीलाई बोलाइ पठायौँ रात्रि भोजमा। मेरो बुबा आउनुभएको छ भनेर एनी अति नै खुसी थिए। उसको फेभरेट ड्रेस ब्लू कलरमा मसिना फुलहरू भएको टप्स, स्वेटर अनि हाइलको जुत्ता, लामो कपाल सलल्ल छोडेर अति सुन्दर भएर आफै गाडी ड्राइभ गरेर ग्रान्ड होटलमा आएकी थिए एनी। मैले सोचेको थिएँ त्योदेखि बुवाको मन पग्लन्छ भनेर त्यो साँझ क्यान्डल लाइट डिनर गऱ्यो म, एनी र बुबा। शैलेश, एनी यति खुसी थिए कि त्योभन्दा खुसी एनीलाई जीवनमा कहिले देखेको थिएन मैले। भोजन पश्चात बुवाले मलाई एनीसँग एकान्तमा कुरा गर्ने अनुमति माग्नुभयो। म चुपचाप उनीहरूलाई छोडेर बैठक कोठामा आएर बसेँ। मलाई बुबामाथि विश्वास थियो, उसले कुनै पनि परिस्थितिमा एनीलाई आघात पुर्याउँदैन भन्ने। बुबा नम्र स्वरमा बोल्नुहुन्थ्यो सधैँ। म टाढाबाट हेरिरहेँ। डाइनिङ टेबलमा लामो बात चलिरह्यो धेरै बेरसम्म एनी र बुबा माझ। अन्तमा एनी रुँदै रुँदै उठेर म कहाँ आई र मेरो अङ्गालोमा बाँधेर कसैको वास्ता नगरी मायाको चुम्बन गरिरही। म स्तब्ध मूर्ति जस्तो खडा थिएँ। मलाई केही थाहा थिएन बुबासँग उसको के कुरा भयो। अनि ऊ पग्ली जस्तै कुदेर ग्रान्ड होटलबाट आफ्नो गाडी हाँकेर निस्की। ऊ आँधी जस्तो गएको म निर्णयमा सेरिरहेँ। बुबाले मेरो छेउमा आएर काँधमा हात राख्नुभयो अनि भन्नुभयो, हो छोरा, तेरो चोइस साँच्चै राम्री रहेछ। अति सुशील, अति सुन्दर, शालीन स्वभावकी। सायद मैले नभन्ने कुरोहरू भने होला, आघात पुर्यायो होला उसलाई। जा छोरा, लिएर आइज, म यहीँ पर्खिरहन्छु। म उसलाई बुहारी बनाउन सहर्ष स्वीकार गर्छु। अब जबरजस्त जिउँदो लास बनाउन चाहन्न म छोरा तँलाई। म ती हाम्रो थोत्रे परम्परालाई आजैदेखि तोडिदिन्छु। तँ आफ्नो खुसीले बाँच्नुपर्छ छोरा, तँ आफ्नै खुसीले बाँच्नुपर्छ। म तत्कालै ट्याक्सी लिएर एनीको डेरा न्यू अलिपुरतिर लागेँ। म चढेको ट्याक्सी कलकत्ताको रेड रोड भएर दौड जाँदै थियो। बाटामा एक ठाउँमा मानिसहरूको भिड जमेको थियो। एउटा गाडी बाटाको किनारको रुखमा ठोकिएर खच्याक कुचुक भएछ। नजिकै ट्याक्सी रोकेर हेर्दा एनीको मृत शरीर निकालेर भुइँमा लडाइरहेको रहेछ। छेउमा दुईजना पुलिसहरू कुरा गर्दै थिए। ओभर स्पिड भएर गाडी सिधा रुखमा गएर ठोकिएछ। बिचरी कसकी छोरी होली, यति राम्री खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै तरुणीगटे बितेर गयो। शैलेश, त्यसपछि मैले आफैलाई कसरी मसमा राखेँ होला केही थाहा छैन। एनी टुरी थिए। बुवालाई कसरी भन्यो होला यी सब कुरा, त्यो पनि मलाई थाहा छैन। म र बुवा नै एनीको अभिभावक बन्यौँ। त्यो घटना पश्चात बुवाको हालत ठिक भएन। पोस्टमार्टमपछि बिर्ला प्लानेटोरियमको छेउमा सन्त पल्स चर्चमा फ्युनरल सर्भिस भयो। अनि कालो गाडीमा फुलहरूले सजाएर मेरो एनीलाई भवानीपुरको कब्रस्तानमा एउटा रुखको फेदमा दफनायौँ। उसैको छेउमा डाक्टर रामसोमको एकजना पुरानो शिक्षकको कबर पनि थियो। त्यसपछि बुबाको हालत बिग्रन्दै गयो। हामी तुरन्त घर फर्क्यौँ। घर आएर बुबालाई माइल्ड स्ट्रोक भयो।
मलाई हेर्दै सधैँ बुवा हुनुहुन्थ्यो। अस्वस्थ रहेको धेरै दिन बाद परलोक गमन गर्नुभयो आमालाई एक्लै छाडेर। आज एनी अनि बुबाले छाडेर गएको धेरै वर्ष बाद एक्लै आमाको वचन काट्न नसकेर विवाह गर्न बाध्य बने। शैलेश, सायद तिमीले खोजेको उत्तरहरू अब पायो होला। तिमीले मेरो विवाहको रातमा एनीलाई भेटेको कुरा म नकार्न सकिन्न। उसको आत्मा आज पनि भट्किरहेको छ। सपनीमा आएर मलाई सधैँ अर्को बिहे गर्नु भनी बस्ती। मैले बिहे गर्नुको अर्को कारण यो पनि हो, सायद अब एनीको आत्माले पनि शान्ति पायो होला। ऊ अब कहिले पनि फर्केर आउने छैन, मलाई पक्का विश्वास छ। मर्गेन हाउसमा साँझ चमक्क परिसकेको थियो। अभिषेक शैलेशलाई भोलि भेट्ने वचन दिँदै घर फर्किन्छ। शैलेशलाई सबै घटना सपना जस्तो लाग्न थाल्छ। ओछ्यानमा पल्टिएर सोचिबस्छ, कति बेला निद्रा देवीको काखमा पुग्यो पत्तै हुँदैन। सखारे उठेर तयार भए अभिषेक बिहे घरमा पुग्छ। यो सब देखेर अचम्म मान्छ अभिषेक, कारण शैलेश आजै लन्डन फर्कन्छ भन्ने विश्वास नै गर्न सक्दैन। कति रोक्ने कोसिस गर्छ, तर शैलेशको जिद्दीपनमा अभिषेक हार खान्छ। अभिषेक मोटर स्ट्यान्डमा शैलेशलाई पुर्याउन आउँछ। फेरि एकपल्ट अँगालो बाँधेर दुवै मित्रहरू आँसु बहाउँछन्। शैलेश एउटा गाडी रिजर्भ गरेर हात हलाउँदै बागडोग्रातर्फ लाग्छ। केही दिनपछि अभिषेकले शैलेशको पत्र पाउँछ। लन्डन 9 तारिक 9 महिना 69 साल। मेरो अभिन्न मित्र अभिषेक, म कुशलै आइपुगे आफ्नो कर्मस्थल। आशा छ यो मेरो पत्र कुशल अवस्थामै पाउँछौ होला भन्ने। त्यस दिन तिमीसँग बिदा लिएर म सोझै कलकत्ता आएँ र त्यहाँ 2 दिन बसेँ। पहिलो दिन आइतबार परेकोले चर्च गएर एनीको आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिएँ। अनि न्यू मार्केटबाट फुलको गुच्छाहरू लिएर भवानीपुर कब्रिस्तानमा एनीको कबर खोज्दै पुगेँ। त्यहाँ चौकीदारहरूलाई सोधे, तर प्राय सबै नयाँ रहेछन् र कसैले बताउन सकेनन् एनीको कबर कुन हो भनेर। अनि आफै खोज्दै गए रुखका फेदहरूतिर। अन्तमा एउटा रुखको फेदमा पुगेर म निश्चित बने त्यही नै एनीको कबर भनेर, कारण एउटा नाम पनि मेटिसकेको काठको क्रसको फेदमा कभरमाथि त्यही एनीको टप्स र स्कर्ट्समा देखिएको फर्केट मिनटका निला मसिना फुलहरू फुलिरहेका रहेछन्। अनि त्यसैको ठिक्क माथि रुखमा मर्गेन हाउसमा देखेको त्यो पहेँलो रिबन हावामा लहराइरहेको रहेछ। मैले ल्याएको फुलको गुच्छा कब्रमाथि चढाएर धेरै बेरसम्म लामो प्रार्थना गरिदिएँ एनीको निम्ति। यो जन्ममा पूर्ण हुन नसकेका उसका प्रेम अर्को जन्ममा पुरा होस् अनि उसको आत्माले चिर शान्ति पाओस् भनेर। घरका सबैलाई दर्जा अनुसार मेरो माया, सम्झना अनि डोक। तिम्रो आत्मीय साथी शैलेश।